छ। म सम्मानित उपराष्ट्रपति थुङ्गा फुलका हामी एउटै माला नेपाली सार्वभौम भई फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आचल मेहरूका राजधानी शान्ति भूमि तराई पहाड हिमाल अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। माननीय कुलपति गंगा प्रसाद उप्रेतीज्यू र प्रमुख अतिथि सम्माननीय उपराष्ट्रपति नन्दबहादुर पुनज्यू र समुपस्थित सम्पूर्ण भद्र महिला तथा सज्जनवृन्दमा हार्दिक नमनका साथै हार्दिक स्वागत गर्दछु। र आज अन्तर्राष्ट्रिय मातृभाषा दिवसको उपलक्ष्यमा आयोजना गरिएको यो मातृभाषा कविता महोत्सवमा हामी यहाँ सहभागी भएका छौँ। र अघि भर्खरै हामीले अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको राष्ट्रिय गान गायौँ, सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली। र आजको यो मातृभाषाको जुन कविता महोत्सव भएको छ त्यसैको एउटा चाहिँ चरितार्थ भएको छ। महाकवि लक्ष्मीप्रसाद देवकोटाले भन्नुभएको छ, प्राज्ञिक जगतको सामुन्ने एउटा प्रश्न राख्नुभएको छ, के नेपाल सानो छ भनेर। भूगोलको क्षेत्रफलमा नेपाल सानो होला, तर भौगोलिक विविधता, जैविक विविधता, जातीय विविधता, भाषा साहित्य वेशभूषा धर्म संस्कृतिको विविधता होला, तर त्यो विभिन्नता नभइकन नेपालको विशेषता, भौगोलिक विशेषता, जैविक विविधताको विशेषता, जातीय विशेषता, त्यसलाई एउटा व्यष्टि रूप मान्न सकिन्छ। तर त्यसको समष्टि रूप, त्यो विविधताको समष्टि रूप नेपालको राष्ट्रिय एकता। त्यो राष्ट्रिय गानमै हामीले चाहिँ गायौँ, अग्रगामी राष्ट्र हाम्रो। र यो जातीय विविधता, भाषिक विविधता त्यो चाहिँ के को लागि त? अग्रगमनको लागि। पृष्ठगमन होइन, प्रतिगमन होइन, बहिर्गमन पनि होइन। यो राष्ट्र र राष्ट्रियताको लागि अग्रगमन। त्यो अग्रगमन के को लागि त? अन्तिममा हामीले जय मनायौँ, जय जय नेपाल, नेपालको जय कल्याणको लागि। त्यस कारणले सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, यसको चरितार्थको रूपमा यहाँ विविध भाषाभाषीहरूको मातृभाषाको जुन कविता वाचन भएको छ, मैले फेरि दोहोऱ्याउँछु, यो चाहिँ व्यष्टि रूप हो, यसको समष्टि रूप नेपालको राष्ट्रिय एकता। त्यस कारणले नेपालको राष्ट्रिय एकता, आफ्नो आफ्नो जातीय पहिचान, भाषिक पहिचान, वेशभूषाको पहिचानलाई कायम राखेर एक अर्काको जातीय पहिचानलाई सम्मान गरेर हामीहरू राष्ट्र र राष्ट्रियता, नेपाल राष्ट्र नेपाली राष्ट्रियताको उन्नयनको लागि अगाडि बढ्नुपर्ने छ। र हामीले प्रण गरौँ, नेपाल प्रज्ञा प्रतिष्ठानले आयोजना गरेको यो मातृभाषाको कविता महोत्सवमा यहाँहरूलाई फेरि हार्दिक रूपले मेरो व्यक्तिगत रूपमा नेपाल प्रज्ञा प्रतिष्ठानको तर्फबाट र नेपाल राष्ट्रको तर्फबाट यहाँलाई हार्दिक स्वागत गर्दछु। स्वागतम स्वागतम सुस्वागतम। र हामीले अन्तिममा एउटा प्रण गरौँ, वयम राष्ट्रिय जागृति आमा पुरोहित, हामी राष्ट्रमा अग्रगामी भई जागौँ। र स्वागतम स्वागतम सुस्वागतम। सँगसँगै नेपाल प्रज्ञा प्रतिष्ठानका मातृभाषा साहित्य विभाग प्रमुख माननीय कुलपति गंगा प्रसाद उप्रेतीज्यू र प्रमुख अतिथि सम्माननीय उपराष्ट्रपति नन्दबहादुर पुनज्यू र समुपस्थित सम्पूर्ण भद्र महिला तथा सज्जनवृन्दमा
हार्दिक नमनका साथै हार्दिक स्वागत गर्दछु र आज अन्तर्राष्ट्रिय मातृभाषा दिवसको उपलक्ष्यमा आयोजना गरिएको यो मातृभाषा कविता महोत्सवमा हामी यहाँ सहभागी भएका छौँ र अघि भर्खरै हामीले अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको राष्ट्रिय गान गायौँ। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली। र आजको यो मातृभाषाको जुन कविता महोत्सव भएको छ त्यसैको एउटा चाहिँ चरितार्थ भएको छ। महाकवि लक्ष्मीप्रसाद देवकोटाले भन्नुभएको छ, प्राज्ञिक जगतको सामुन्ने एउटा प्रश्न राख्नु भएको छ, के नेपाल सानो छ भनेर। भूगोलको क्षेत्रफलमा नेपाल सानो होला, तर भौगोलिक विविधता, जैविक विविधता, जातीय विविधता, भाषा, साहित्य, वेशभूषा, धर्म, संस्कृतिको विविधता होला, तर त्यो विभिन्नता नभइकन नेपालको विशेषता, भौगोलिक विशेषता, जैविक विविधताको विशेषता, जातीय विशेषता, त्यसलाई एउटा व्यष्टि रूप मान्न सकिन्छ, तर त्यसको समष्टि रूप, त्यो विविधताको समष्टि रूप नेपालको राष्ट्रिय एकता। त्यो राष्ट्रिय गानमै हामीले चाहिँ गायौँ, अग्रगामी राष्ट्र हाम्रो। र यो जातीय विविधता, भाषिक विविधता त्यो चाहिँ के को लागि त? अग्रगमनको लागि, पृष्ठगमन होइन, प्रतिगमन होइन, बहिर्गमन पनि होइन, यो राष्ट्र र राष्ट्रियताको लागि अग्रगमन। त्यो अग्रगमन के को लागि त? अन्तिममा हामीले जय मनायौँ, जय जय नेपाल, नेपालको जय कल्याणको लागि। त्यस कारणले सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, यसको चरितार्थको रूपमा यहाँ विविध भाषाभाषीहरूको मातृभाषाको जुन कविता वाचन भएको छ, मैले फेरि दोहोऱ्याउँछु, यो चाहिँ व्यष्टि रूप हो, यसको समष्टि रूप नेपालको राष्ट्रिय एकता। त्यस कारणले नेपालको राष्ट्रिय एकता, आफ्नो आफ्नो जातीय पहिचान, भाषिक पहिचान, वेशभूषाको पहिचानलाई कायम राखेर एक अर्काको जातीय पहिचानलाई सम्मान गरेर हामीहरू राष्ट्र र राष्ट्रियता, नेपाल राष्ट्र, नेपाली राष्ट्रियताको उन्नयनको लागि अगाडि बढ्नुपर्ने छ। र हामीले प्रण गरौँ, नेपाल प्रज्ञा प्रतिष्ठानले आयोजना गरेको यो मातृभाषाको कविता महोत्सवमा यहाँहरूलाई फेरि अनि हार्दिक रूपले मेरो व्यक्तिगत रूपमा नेपाल प्रज्ञा प्रतिष्ठानको तर्फबाट र नेपाल राष्ट्रको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। स्वागतम स्वागतम सुस्वागतम। र हामीले अन्तिममा एउटा प्रण गरौँ, वयम राष्ट्रिय जागृति आमा पुरोहित, हामी राष्ट्रमा अग्रगामी भई जागौँ। र स्वागतम स्वागतम सुस्वागतम। स्वागत मन्तव्यका लागि स्वागत अभिवादन। अघिको महावाणी स्मरण गर्न चाहन्छु। भाषा भाषा जातिमय, अर्थात् भाषा बाँचे जाति बाँच्छ, यो सत्य वचन हो। आज भाषा बाँचेकै कारणले विभिन्न जाति, संस्कृति र अन्ततः देश बाँचेको हामीले महसुस गरिरहेका छौँ। नेपाल विविध भाषा, जाति, संस्कृतिको देश हो। नेपालको इतिहासमा लामो कालखण्ड विभिन्न आदिवासी जनजातिका भाषा र संस्कृतिमाथि दमन हुन पुग्यो, जुन कारणले गर्दा नेपालका महत्त्वपूर्ण भाषाहरू, उक्त भाषामा रचित साहित्य, ज्ञान र सिपहरू सहज रूपमा विकास हुन नसकी पछाडि परेका छन्। आज हाम्रो देशको संविधानमै उल्लेख गरेर नेपालमा बोलिने सबै भाषाहरूको समान मान्यताको घोषणा भएको छ, जरुरी छ। मातृभाषा मानव सभ्यताको महत्त्वपूर्ण दस्तावेज हो। भाषाकै माध्यमबाट लिखित होस् या मौखिक विभिन्न लोक साहित्यहरू, परम्परागत आदिवासी शिक्षा पद्धति, औषधीय पद्धति, योग, ध्यान र पर्यावरणीय विधि, मूर्ति निर्माण, कला, भवन निर्माण, मन्दिर निर्माण, काष्ठ, प्रस्तर तथा खानका जस्ता मिहिन कलाको सिप पुस्ता हस्तान्तरण हुँदै आउने जीवन उपयोगी ज्ञान र सिपहरू पनि धेरै लोप भएका छन्। त्यसैले आदिवासी जनजातिका भाषा साहित्यको व्यवस्थित विकास, सम्वर्धन, संरक्षण अति आवश्यक छ। विश्वमा नेपाललाई हालसम्म परिचय दिइरहेको
र पछि पनि देशको इज्जत र शान बढाउने यिनै सम्पदा र संस्कृतिहरू हुन्। यस अर्थमा पनि मातृभाषा र मातृभाषा साहित्यमा अनुसन्धान, अन्वेषण, अभिलेखीकरण लगायत उत्थानका लागि प्रशस्त मात्रामा नेपाल सरकारबाट लगानी गर्न जरुरी छ। नेपाल प्रज्ञा प्रतिष्ठानले मातृभाषा र मातृभाषा साहित्यमा योगदानको कदर गर्दै भाषासेवी, साहित्यसेवी, सङ्घ संस्था तथा भाषा साहित्य प्रेमीहरूका भूमिकाको उच्च मूल्याङ्कनका साथ सम्मान र पुरस्कृत गर्दै पनि आएको छ। वर्तमान नेपाल प्रज्ञा प्रतिष्ठान मातृभाषा र मातृभाषा साहित्यमा गर्नुपर्ने कार्यहरूको बारेमा पनि सचेत छ। मातृभाषा साहित्यमा सक्दो अनुसन्धान, प्रकाशन, छलफल, गोष्ठी लगायतका कार्यहरू भइरहेका छन्। भाषा र साहित्यसँग सम्बद्ध विभिन्न सङ्घ संस्थाहरूसँगको सहकार्यमा पनि वर्तमान नेपाल प्रज्ञा प्रतिष्ठानको मातृभाषा साहित्यप्रतिको प्रतिबद्धताको एक सोपान हो। हाम्रो यस प्रतिबद्धतामा साहित्यकार, संस्कृतिविद, साहित्यिक, सांस्कृतिक सङ्घ संस्थाहरूबाट साथ र सहयोगप्रति हामी आभारी छौँ। कुनै पनि देशको समृद्धि आर्थिक सँगसँगै मानव विकासमा सांस्कृतिक, भाषिक, साहित्यिक समृद्धिको अतुलनीय भूमिका रहन्छ। यस अर्थमा हाम्रो देश भाषिक र सांस्कृतिक रूपमा धनी मुलुकहरूमध्ये रहेकोमा हामी गौरव गर्नुपर्दछ। गत वर्ष 54 भाषाका 156 कविता प्राप्त भएको थियो। 65वटा कविताहरू वाचनका लागि छनौट भएको थियो। यसपालि 56 भाषाको 154वटा कविता प्राप्त भई 70 कविता वाचनका लागि छनौट भएको छ। गत वर्ष जस्तै यसपालि पनि 16वटा सांस्कृतिक झाँकीले सहभागिता जनाउनु भएको छ। यो सहभागिताले हामीलाई थप उत्साह र ऊर्जा प्राप्त भएको छ। मैले माथि उल्लेख गरिसकेँ, मातृभाषा र मातृभाषा साहित्य सम्बन्धी कार्य राष्ट्रिय महत्त्वको कार्य हो। यसमा हामी सबैको समय र समर्पणको आवश्यक छ। साथै त्यत्तिकै आर्थिक लगानीको पनि जरुरी छ। यसैले म आफ्नो विभाग र नेपाल प्रज्ञा प्रतिष्ठानको तर्फबाट नेपाल सरकारको विशेष सहयोग र उपस्थिति र तपाईहरू सबैको निरन्तर सक्रिय सहभागिताको अपेक्षा गर्दछु।